हेलो साथीहरू, हजुरहरूले आज देख्न सक्नुहुन्छ ढेँडो विथ साग एन्ड फिस। सुरुमा चाहिँ मैले फिसलाई यसरी कर्नकुलर राखेँ, नुन राखेर बेसार राखेँ अनि यसलाई यसरी मजाले भिनेगर राखेर घोल्दैछु। यसरी मजाले मसला पनि मिक्स गर्दैछु र सँगसँगै पेस्ट पनि हाल्दैछु अदुवा र लसुनको। यसरी मजाले मुछेर यसलाई मैले म्यारिनेट गरेर राखेँ, हेर्न सक्नुहुन्छ। र म प्याज र टमाटर काट्नतर्फ लागेँ। यसरी तातो तेलमा झ्वाइँ मैले म्यारिनेट गरेको माछालाई टार्दैछु, हेर्न सक्नुहुन्छ। यसरी मजाले खराएर अनि मैले यसलाई निकाल्दैछु। यसरी खराएर निकालेर सुरुमा तेल हालेर ज्वानो मेथी जिरा पड्काउँदैछु अनि यसरी पड्काएर प्याज मजाले फ्राई गरेर मैले लसुन पेस्ट राखेर यसरी मजाले चलाउँदैछु र गरम मसला पनि एड गरेँ अनि यसरी मैले बेसार पनि एड गरिसकेपछि मजाले चलाउँदैछु र टोमेटो पनि मैले हालिसकेँ ग्रेभीको लागि। अनि यसरी मेरो फाइनल फिस ग्रेभी चाहिँ रेडी भइसकेको छ। आज चाहिँ योसँग के खाने भनेर मैले ढेँडो पकाएर अनि यसरी ढेँडो साग र फिसको ग्रेभीसँग मजाले खाएर सरले आनन्द लाग्यो।